भातृत्व गास्दै जीवन मेरो बिताइदियो, उपयोगी सहयोगी भातृत्व गास्दै जीवन मेरो बिताइदियो। लर्ड विलियम पावरको जन्म 22 फेब्रुअरी 1857 प्यारिन्टन लन्डन इङ्ल्यान्डमा भएको थियो। इतिहासका पाना पल्टाउँदै जाँदा हरेक देशका सीमारेखाहरू लर्ड विलियम पावरको जीवनीबाट प्रेरित छन्। लर्ड विलियम पावर एक राष्ट्रसेवी हुन्, राष्ट्रप्रेमी, राष्ट्रियता बचाउने एकमात्र व्यक्ति हुन् जसले विश्वमा हरेक देशमा गएर राष्ट्रियता, मानवता र स्वतन्त्र बचाएका छन्। सभाध्यक्ष महोदय, हजुरलाई अवश्य नै थाहा नै होला, सूर्योदयको साथमा अन्धकारबाट जस्तो स्काउटको दृष्टि हरेक ठाउँमा पुग्छ, जुन ठाउँमा स्काउटको दृष्टि पुग्छ त्यहाँको स्काउट अवश्य अगाडि बढ्न सक्छ। के थाहा सभाध्यक्ष महोदय, हजुर अवश्य थाहा नै होला, जहाँ स्काउट पुग्छ त्यहाँ समाजको रूपान्तरण हुन्छ, सामाजिक रूपान्तरण तथा विभिन्न ठाउँमा अगाडि बढ्ने स्काउट हरेक ठाउँमा अगाडि बढ्दैछ। विश्वका 200 देशमा 40 मिलियनभन्दा बढी स्काउटको जनसङ्ख्या छ, त्यसमध्ये म पनि एक सचेत सभ्य र स्वस्थ स्काउट हो। विश्वमा कयौँ देशहरू स्काउट बिना आधारभूत छन्। यदि स्काउट स्थापना भयो भने के थाहा त्यहाँ पनि भुले हुन्थ्यो कि चिरो मुखमा विनम्र बोली दयालु मित्र बनाइदियो, अदबमा सधैँ रहने बानी स्काउटले मलाई सिकाइदियो। स्काउटमा उपस्थित भएका व्यक्तिहरू स्वावलम्बी, परोपकारी तथा मन पसन्द कर्ममा सधैँ अगाडि बढ्छन्। स्काउटको मन पसन्द कर्ममा हरेक व्यक्तिले शिर नुकाउने गर्छ। जहाँ सभाध्यक्ष महोदय, स्काउटले अन्डा माटोमा अन्डा पकाएर खान सक्छ, स्काउटका लागि असम्भव भन्ने कुरै छैन। अरे भातमा रोटी पकाएर खान सक्छ भने के थाहा केही वर्षपछि चन्द्रमा पुग्ने भन्ज्याङ पो बनाउन सक्छ कि, यसमा कसैको दुई मत छैन हजुर। आज स्काउट जहाँ छ त्यहाँ, आज स्काउट जुन देशमा छ त्यस देशमा शान्ति र समृद्धि भएको छ। स्काउट बिना कुनै राष्ट्र पनि शान्त हुन सक्दैन। यदि स्काउट हरेक देशमा स्थापित भयो भने देशले अवश्य अविकसितको बोटो फेर्न पाउनेछ। नेपाल जस्तो अविकसित मुलुकका नेताहरू झन्डा बोकेर जुलुसमा डन्डा बोकेर घुम्नुमा हिँडेका छन्। अनि तर स्काउट सिद्धान्त होइन, व्यवहार हो, यथार्थ आदर्श होइन, यथार्थ हो, कुकृत विचार होइन हजुर, सहज भावना हो। स्काउटमा बसेका हरेक व्यक्तिले अगाडि बढ्ने तथा हरेक काममा सक्षम हुने ज्ञान पाउँदछन्। जहाँ स्काउट छ त्यहाँ हरेक व्यक्ति असल र परोपकारी हुन सक्छ। नेतासम्म पुग्न नसकेको ग्रामीण भेगमा आज स्काउट हरेक ठाउँमा पुगी राष्ट्रियता र मानवता बचाएको छ हजुर। यदि हजुर सोच्नुहोस् त, यदि स्काउट नभए भने यो देशको हालत के होला, के हजुर सोच्न सक्नुहुन्छ? अवश्य सक्नुहुन्न। स्काउट छ त हामी छौँ, स्काउट छ त म छु। स्काउट बिना कुनै देशको पनि कल्पना गर्न सकिन्न। विश्वका 200 देशमा 40 मिलियन स्काउट छ, तर हरेक देशमा यो स्काउटको स्थापित गर्नुपर्छ भन्ने मेरो भनाइ छ। चाहिए हिरा फोने बानी यसैले ममा दिलाइदियो, चाहिए हिरा फोने बानी यसैले ममा दिलाइदियो। सधैँ पवित्र दिल गर्ने बानी स्काउटले मलाई सिकाइदियो, सधैँ पवित्र दिल गर्ने बानी स्काउटले मलाई सिकाइदियो। जय स्काउट, जय स्काउट, जय भेरेन पावल। आदरणीय सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, यहाँ आसीन हुनुहुने निर्णायक मण्डलज्यू र मेरा प्यारा प्रतिस्पर्धी मित्रहरू, आज म सम्पना सुवेदी ओम शान्ति स्काउट ग्रुपबाट हजुरहरूको अगाडि आफ्नो वक्तित्व कला दिन आएको छु र मेरो शीर्षक रहेको छ सामाजिक रूपान्तरणमा स्काउटिङको भूमिका। स्काउट के हो, स्काउटका काम के कस्ता छन् भन्ने कुरा त स्काउटकै गीतले परिपुष्ट पारिदिन्छ। स्काउटिङले हाम्रो समाजमा धेरै भूमिकाहरू निर्वाह गर्छन्, तर के हामीले सबै भूमिका निर्वाह गर्न सकेका छौँ र अवश्य छैनौँ। स्काउटिङको काम धेरै हुन्छ। सन् 1907 लर्ड विलियम पावरद्वारा स्थापित भएको यो संस्था अहिले सन् 2019 116 देशमा फैलिएको छ। 20 केटाहरूबाट सुरु भएको यो संस्था अहिले 40 मिलियनभन्दा बढी स्काउटरहरू र स्काउट मेम्बरहरूबाट बनेको छ। हामीले यो स्काउट ड्रेस लगाएका छौँ, कपडा लगाएका छौँ, यो पर्स, पोसाक, स्काफ र वागलको इज्जत गर्न सकेका छौँ। त पहिले त आफूलाई हामीले सम्पूर्ण स्काउटमा समर्पित गर्नुपर्छ र त्यसपछि स्काउटिङको लागि र समाजको लागि केही गरेर देखाउनुपर्छ। समाजमा रहेका नराम्रा कुराहरूलाई हटाउनुपर्छ। स्काउटिङको भूमिका धेरै रहेको छ। देशमा भूकम्प जाओस् या कतै विपत्ति परोस्, महासङ्क्रान्तिको भिड सम्हाल्न होस् या आर्मीको फोर्समा होस्, स्काउटको भूमिका धेरै छ। यसलाई हामीले राम्रोसँग निर्वाह गर्न सक्छौँ। लर्ड विलियम पावर जसको जन्म आजकै दिन भएको थियो, उहाँले जुन उद्देश्य लिएर यो
संस्था बनाउनु भएको थियो हामीले उहाँको उद्देश्य पुरा गर्नुपर्छ उहाँ नै हाम्रो गुरु हुनुहुन्छ उहाँले गरेका कामहरू सुकामहरूलाई हामीले पनि गर्नपर्छ हामी स्काउट भएर सुकाम गर्नका लागि कहिले पछि पर्नु हुँदैन हाम्रो अहिले देश र समाजमा रहेका नराम्रो कुराहरूलाई हटाउनुपर्छ गरिब र को पृथकमाथि आफ्नो साहस देखाउनुपर्छ अब हामी स्काउट आफू मात्र सबल नभई अरू मानिसहरूलाई पनि आत्मनिर्भर बनाउन सिकाउनुपर्छ किनभने अब हामीले नगरे कहिले कसले गर्छ र अहिले नगरे कसले गर्ने धन्यवाद His real name is Robert Stephenson Smith Vanderpower. Later he changed his name into Lord Vanderpower. His mother name is Henrietta Goldface Smith and father name is Herbert Gold Vanderpower. He got education from Sardar House High School. His hobby is to do acting, painting and went on tour. He got married on 1912 on 13 October. He has one son and two daughters. During the army life, Mosque deputed to India and Africa. India has defeated the enemies were more in number comparing to India. During the massacre, his wife has been named. In carrying letter and spy to enemy, was performed well in the helping of defense. Mafik in town, by seeing this, he inspired to start scouting. He wrote a book called Scouting for Boys to let people know about scouting. Many youth were attracted by scouting. The original movement was for boys. Now the scouting is for both boys and girls. The scouting for girls was started in 1910 with the leadership of Agnes Vanderpower, a sister of Vanderpower. Now we have scouts in all over except six countries. China, Cuba, South Korea, Myanmar, Andorra and Laos. Scouts help people when they are in problem. WOSM, World Organization for Scout Movement is for both boys and girls. WAGGS, World Association for Girls Guide and Girls Scout is for girls only. Thank you. भन्ने परोपकार भावनाको साथ स्थापित भएको स्काउट आजको युगसम्म समाज परिवर्तन गर्नको लागि अघि बढिरहेको छ स्काउटको स्थापना गर्ने मानिसको नाम हो लर्ड भेडेनपावर उहाँको जन्म 22 फेब्रुअरी सन् 1857 बेलायतमा भएको थियो उहाँ 19 वर्षको उमेरमै सैनिक शासनमा प्रवेश गरिसकेका थिए उहाँले आफ्नो शिक्षा चार्टर हाई स्कुलबाट पुरा गर्नुभएको थियो स्काउटमा लर्ड भेडेनपावरको भूमिका निकै नै ठुलो रहेको छ स्काउटहरूले आजसम्म विभिन्न थरीका कार्यक्रमहरू गरेका हामीले पाएका छौँ म भन्न सक्छु कि स्काउटप्रति लर्ड भेडेनपावरको निकै नै ठुलो योगदान रहेको छ सन् 1920 प्रथम विश्व स्काउट ज्याम्बोरीमा लर्ड भेडेनपावरलाई चिफ स्काउट अफ दि वर्ल्डको उपाधिबाट सम्मानित गरिएको थियो त्यसको केही वर्षपछि पनि लर्ड भेडेनपावरलाई सम्राटबाट लर्डको उपाधि हासिल गरेर उहाँलाई लर्ड भेडेनपावरको रूपमा चिनिने गरिन्थ्यो अब भने म स्काउटप्रति लाग्न चाहन्छु स्काउट भनेको के हो यस सन्दर्भमा स्काउट भनेको परोपकारी भावनाको साथ समाज परिवर्तन गर्नको लागि अघि बढ्नु हो स्काउटहरूमा जोस जागर र उत्साहले भरिएको भावना हुने गर्दछ यसर्थ स्काउटहरूले देशमा अमूल परिवर्तन ल्याउन सक्ने क्षमता रहि आएको हुन्छ स्काउटहरूले विचार गर्नुभन्दा बढी आविष्कार गर्नमा योग्य हुन्छन् सल्लाह गर्नुभन्दा बढी काम गर्न र पुराना चलनहरूलाई पछ्याउनुभन्दा नयाँ परिकल्पना गर्ने योग्यता राख्दछन् महोदय म भन्न सक्छु कि जहाँ त स्काउटहरू शिक्षित र सभ्य हुन्छन् त्यहाँ अन्धविश्वास र कुरीतिले स्थान पाउँदैन यसर्थ शिक्षित स्काउटर्सहरूले समाजबाट अन्धविश्वास र रूढीवादी परम्पराहरूलाई पाल्ने गर्दछन् समाजमा शिक्षाको ज्योति छर्ने गर्दछन् र त्यसरी नै समाजमा चेतनाको दियो बाल्ने गर्दछन्
स्काउटर्सहरूले स्काउटलाई सफलताको शिखर चुमाउनको लागि समाजमा श्रमप्रति श्रद्धा भावको दीप जलाई सम्पूर्ण मानिसहरूलाई आफ्नो क्षमता र आफ्नो दक्षता अनुसारको कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। स्काउटर्सहरूले समाजमा शिक्षाका चेतनाका तथा सही र गलत कुराहरूको भण्डा फोहोर गर्दै मानिसहरू बिच आपसी समझदारीको भावना, मेलमिलापको भावना, भाइचाराको भावनाहरू फैलाउन अत्यन्त जरुरी देखिएको छ र त्यसरी नै सहयोगी हातहरूलाई हातमा हात र साथमा साथ दिँदै अगाडि बढ्दा हाम्रो स्काउटले के साँच्चै सफलताको शिखर चुम्न नसक्ला त? म प्रश्न गर्न चाहन्छु महोदय, म प्रश्न गर्न चाहन्छु। अन्त्यमा म भन्न चाहन्छु कि तप तप चुइने पानीका थोपाले पनि आखिरमा एउटा बलियो चट्टानलाई पगाल्छन् भने यी ऊर्जावान स्काउटहरूको निरन्तर प्रयासले गर्दा त समाज एवं हाम्रो स्काउटले सफलताको शिखर नचुमी छान्दैन। तसर्थ यस सन्दर्भमा स्काउटहरू भनेका समाज परिवर्तन एवं हाम्रो देशका सम्भावक हुन्। उनीहरूको आँखाभरी सपना हुन्छ, हृदयभरि कल्पना, मनभरि विश्वास अनि शरीरभरि ऊर्जै ऊर्जा। यही ऊर्जाले त देश उचालिन्छ, फाटहरू हरा भरा हुन्छन् र बस्तीभरि गीत गुन्जिन्छ। यसर्थ समाज आफै परिवर्तन हुन्छ। यति भन्दै म आफ्नो मन्तव्यहरू यही टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल, जय स्काउट। महोदय, मञ्चासीन अतिथिगण, विभिन्न विद्यालयबाट प्रतिनिधित्व गर्दै आउनुभएका मेरा सहभागी, मेरा प्रतियोगी मित्रहरू, न्यायको तराजु हातमा लिई बस्नुभएका निर्णायकज्यू एवं गुरुवर्ग, अग्र अनुज एवं सम्पूर्ण यहाँ उपस्थितलाई मेरो न्यानो अभिवादन। म विद्या विकास इङ्ग्लिस सेकेन्डरी स्कुल भरतपुरको तर्फबाट प्रतिनिधित्व गर्दै कक्षा नौकी छात्रा लोचना रिजाल विषयवस्तुतर्फ अगाडि बढ्ने अनुमति चाहन्छु। यो सारा प्रकृति जगत नै परोपकारमा लागेको छ। पुराणमा पनि प्रसिद्ध दानी राजा शिवी र देवताहरूलाई आफ्नो शरीरको हार दिने ऋषि दधिचीका परोपकारी कार्यहरू हाम्रा आदर्श हुन्। प्रकृतिले समस्त प्राणीमा गरेको उपकार देखेर नै मानिसले परोपकारको भावना पाएको छ। महोदयज्यू, स्काउटका प्रवर्धक लर्ड बेरेन पावेल हुन्। उनको जन्म सन् 1857 22 फेब्रुअरीका दिन, ठिक यही दिन बेलायतको 6 स्टेनहोप स्ट्रिटमा भएको थियो। उनी पिता रेभरेन्ड बेरेन पावेल र माता श्रीमती हेनरिटा स्मिथका छोरा थिए। उनी सानी छँदा उनको बुबाको मृत्यु भएको थियो, अत उनको आमामा नै परिवारको सम्पूर्ण बोझाइ पर्यो। एक त गरिबी अनि 11 जनाको परिवार, दुःख पर्नु त स्वाभाविकै थियो। तर पनि लर्ड बेरेन पावेलकी माताले उनको छोराको पढाइमा कुनै बाधा आउन दिनन्। लर्ड बेरेन पावेलले चार्टर हाउस स्कुलबाट आफ्नो पढाइ पुरा गरेका थिए। 19 वर्षको उमेरमा उनले आफ्नो सैनिक जीवन प्रारम्भ गरे। सैनिक जीवनको बेलामा उनले धेरै दुःखहरू खप्नु पर्यो। आखिर 34 वर्षको उमेरमा उनले सैनिक जीवनबाट अवकाश प्राप्त गरे। सन् 1907 उनले केटाहरूमा स्काउटिङ प्रयोग गरिहेर्ने विचार गरे। प्रयोगका निमित्त उनले 20 जना जवान केटाहरूको फौज लिएका थिए। त्यसमा धनी गरिब उच नीच गरी विभिन्न धर्मावलम्बीहरूको फौजीहरूलाई समावेश गरिएको थियो। उनले कुडु सिंह बाजा बजाई स्काउटको प्रयोगत्मक तालिम मनमोहक ढङ्गबाट सञ्चालन गरेर त्यसबाट उनलाई सन्तोष पनि मिल्यो। महोदयज्यू, उनले अब त्यसपछि विभिन्न ज्याम्बोरीहरू आयोजना भए। पहिलो विश्व स्काउट ज्याम्बोरीमा उनलाई विश्व चिफ स्काउटको उपाधिबाट सम्मानित गरियो। यसै ज्याम्बोरी लगतै विभिन्न देश जस्तै अमेरिका, भारत, गायना जस्ता देशहरूमा पनि स्काउट द्रुत गतिले फैलदै गयो। यसरी लर्ड बेरेन पावेलको मृत्यु सन् 1941 भयो, साउथ अफ्रिकाको क्यानामा भयो। यसरी असीमित सङ्घर्षको पश्चिमा घोटिएर अकबरी सुन बन्न सफल लर्ड बेरेन पावेलले स्काउट नामक सहयोगी संस्था र गैर नाममूलक संस्थाको स्थापना गरेर मानव सेवा निमित्त ठुलो योगदान पुर्याएका छन्। सेवा ही परमो धर्म हो, यही महान भनाइसँग सुरु हुन्छ स्काउटको परिचय। विभिन्न क्षेत्र वा समाजमा रहेका मानिसहरूलाई स्काउटद्वारा प्राप्त विभिन्न तालिमले गर्दा छुट्टै आत्मबल र साहसको वृद्धि भएको छ। यसले गर्दा मानिसको मनोबल बढ्छ। यो कुनै बेला बेलामा प्रदर्शन गरिने खेल वा सङ्ग्रहालयमा राखिएको खेलौना होइन।
रहरपेरन पावल को कोमल हृदय बाट सृजिएको हामी जस्तो युवाहरूलाई सामाजिक निर्माण राष्ट्र निर्माण र सामाजिक रूपान्तरणमा लगाउने एउटा ऊर्जावान हतियार हो। महोदय, सन 1907 सुरु भएको यो यात्रा अहिले विद्यालयमा पढ्ने पढाउने युवा युवतीहरूको बिचमा स्वाभाविकै रूपमा रमाइरहेको छ। केन्द्रीय कार्यालयदेखि लिएर जिल्ला कार्यालयसम्मको साङ्गठनिक संरचनामा यो रुमल लिएको छ। सामाजिक रूपान्तरणमा स्काउटको प्रमुख भूमिका रहेको छ। अझ भन्यो भने हाम्रो देशको सन्दर्भमा यसको नभई नहुने आवश्यकता छ। केही समय यता हाम्रो सामाजिक संरचनाहरूमा आँच आइरहेको छ। सत्यता, एकता र विनम्रताका कुराहरू बोल्ने र सुनाउने शब्द मात्रै भइरहेका छन्। मान्छेहरूले राष्ट्र निर्माण र समाजको विकासभन्दा आफू वा आफ्नो मान्छेको व्यवस्थापनलाई बढी महत्त्व दिएका छन्। यति मात्र नभई विगतमा धेरै भूकम्प प्रकोप जस्ता धेरै धन्यवाद स्काउटरहरू र मसँग प्रतिस्पर्धामा उत्रिनु भएका स्काउट साथीहरूमा सर्वप्रथम त म मेरो स्काउट पढा सर्वप्रथम त म स्काउट पढाउ गर्न चाहन्छु। सभाध्यक्ष महोदय, सामाजिक भन्ने शब्द समाज शब्दमा इक प्रत्यय लागेर बनेको शब्द हो। सामाजिक भनेको समाज भनेको कुनै पनि निश्चित भौगोलिक क्षेत्रभित्र बसोबास गर्ने मानिसको समूह हो र रूपान्तर भनेको कुनै पनि वस्तु वा ठाउँमा हुने सकारात्मक विकास हो र स्काउट भनेको सन् 1907 लर्ड पेडेन पावेलद्वारा निस्वार्थ रूपमा सेवा गर्ने भावनामा निर्मित एक सामाजिक संस्था हो। सामाजिक रूपान्तरणमा स्काउटको ठुलो भूमिका हुन्छ। सभाध्यक्ष महोदय, आफ्नो तयार हौ भन्ने सिद्धान्तलाई आत्मसात गर्दै मन वचन र कर्मले स्काउट समाजमा आइपर्ने समस्याहरू समाधान गर्न अघि बढिरहेको हुन्छ। समाजमा रहेका प्राणी समाज घातक मानिसहरू र तस्कर दलालहरूबाट समाजलाई बचाउने काम पनि गर्दछ र समाजमा आइपर्ने समस्याहरू पहिचान गरी समाधानको उचित उपायहरू पनि गर्ने गर्दछ र स्काउटको सेवा गर्ने भावनालाई न त विनाशकारी भूकम्पले नै रोक्न सक्छ न त बाढी पहिरोले नै। निस्वार्थ रूपमा तयार हौ भन्ने सिद्धान्तलाई आत्मसात गरी धनी गरिब उच्च निच्च जात बड धर्म केही नहेरिकन सम्पूर्णमा सेवा गरिरहेको हुन्छ र सामाजिक रूपान्तरणमा अघि बढिरहेको हुन्छ। सभाध्यक्ष महोदय, स्काउट भन्ने शब्द यस्तो महान शब्द हो जसले मानिसलाई स्काउट हुनुमा गर्व गर्दछ र आफ्नो देशको निम्ति अघि बढ्न र ज्यान दिन पनि तयार गराउँदछ। अत स्काउट यस्तो सामाजिक संस्था हो जसले सेवा नै धर्म हो भन्ने मूल नारा र तयार हौ भन्ने सिद्धान्तलाई आत्मसात गर्दै सामाजिक विकासमा अघि बढिरहेको छ। अत सन् 2030 नेपालमा 20,000 स्काउटहरू पुर्याउने लक्ष्य त स्वअनुरूप समाजमा उपयोगी र सहयोगी काम गरे यो उद्देश्य प्राप्ति गर्न हुन सम्पूर्णमा अनुरोध गर्दै मेरो विचार यही टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद। दाजु भाइ तथा दिदी बहिनीहरूमा म आयुष अधिकारी सिद्धिविनायक आवासीय माध्यमिक विद्यालयमा कक्षा 9 अध्ययनरत छात्र आयुष अधिकारी र मेरो विद्यालय सिद्धिविनायक आवासीय माध्यमिक विद्यालयबाट न्यानो अभियान गर्न चाहन्छु, सिकार्नुहोस्। आज मिति 2075 साल फागुनको 10 गते प्रेम बस्ती उच्च माविको प्राङ्गणमा हुन गइरहेको लर्ड पेडेन पावरको जन्म जयन्तीको अवसरमा वक्तित्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूलाई साह्रै भाग्यशाली ठानेको छु र अब म ढिलाइ नगरिकन आफ्नो वक्तित्व कलाको शीर्षक रहेको छ सामाजिक रूपान्तरणमा स्काउटको भूमिका र अब ढिलाइ नगरिकन म आफ्नो वक्तित्व कला सुरु गर्न सभाध्यक्षजीसँग अनुमति हामीलाई थाहा नै छ समाज भनेको जाति धर्म र लिङ्गको मेल हो।
तसर्थ सामाजिक रूपान्तरण भनेको के हो त सामाजिक रूपान्तरण भनेको राजनीतिक आर्थिक र भौगोलिक विपन्नताको चपेटाबाट निस्किनु नै सामाजिक रूपान्तरण हो अब आफ्नो सिद्धान्तमा अडिक रहेर आफ्नो सिद्धान्तमा अडिक रहेर विभिन्न कार्य गरी विश्वमा नै प्रज्वल रूपमा फैलिएको संस्था हो स्काउट भनेको अब लर्ड बर्डेन पावरले स्थापना गर्नुभएको यस संस्था स्काउट अहिले विश्वव्यापी रूपमा फैलिसकेको छ अहिले सामाजिक रूपमा कुरा गर्ने हो भने अहिले यस स्काउट हाम्रो समाजमा सामाजिक रूपान्तरणको मूल हतियार बनेको छ अहिले आर्मी पुलिसले जस्तो नै उद्धारको कामहरू गर्न पर्यो भने यसले ठुलो भूमिका खेलिरहेको छ अहिले हाम्रो समाजमा विभिन्न किसिमका कुरीतिहरू बढिरहेको छ जस्तो अब रक्सी खाने गाँजा खाने चुरोट पिउने यस्ता कुरीतिहरू गर्न हुँदैन भनेर मानिसलाई सचेत बनाएर जनचेतना फैलाउने काम गरिरहेको हुन्छन् स्काउटले अहिले हाम्रो समाजमा विभिन्न किसिमका रोगहरू आइरहेको छ जस्तै डेङ्गु इबोला भाइरस जुनको समस्याको समाधानहरू मानिसलाई दिने काम पनि यिनै स्काउटले गरिरहेका छन् कतै भूकम्प गयो कतै बाढी गयो कतै पहिरो गयो यस्ता प्राकृतिक प्रकोपहरूलाई रोक्न नसके पनि यस्ता प्रकोपहरूले गरेको विनाशलाई उद्धार मानिसको उद्धार गरेर जुन संरचनालाई यसले भत्काएको छ त्यसलाई पुननिर्माणको काममा गर्ने नि स्काउट नै हो हामीले यसको जल्दो बल्दो उदाहरणको रूपमा लिन सक्छौँ 2072 साल वैशाख 12 गते र वैशाख 29 गते गएको विनाशकारी भूकम्प जसले हाम्रो देशलाई साह्रै क्षतिग्रस्त बनाइसकेको थियो कतिपय मानिसहरू जीवन र मृत्युको बिचमा लडिरहेका थिए त्यस बेलामा स्काउटले प्रहरी प्रशासन र नेपाल आर्मी सँगसँगै गएर उद्धारको काम गरेको थियो हजारौँ मानिसको ज्यान बचाएको थियो यो हामीले कतै भुल्न हुँदैन सभापति महोदय कतै भुल्न हुँदैन सभापति महोदय हामीलाई थाहा छ कि स्काउट नहुने भने हाम्रो समाजमा कस्तो क्षति हुन्छ भनेर हामीले कुरा बुझ्नुपर्छ अब समाजमा स्काउटले एउटा मानिसलाई कसरी सक्षम बनाउँछ त स्काउटमा भएको मानिस र नभएको मानिसमा ठुलो फरक हुन्छ स्काउटमा भएको मानिस आफ्नो कर्तव्य आफ्नो परिवारप्रतिको कर्तव्य आफ्नो कामप्रतिको कर्तव्य आफ्नो छरछिमेकप्रतिको कर्तव्यमा पुरा निष्ठा राखेर गर्छ अरूलाई सहयोग गर्ने क्षेत्रमा पनि कहिले पछि हट्दैन आफ्नोमा भएको क्षमता लगनशीलता सबै ज्ञान सबै अरूलाई सहयोग गर्नमा नै स्काउटले लगाउँछ यो हामीले हाम्रो समाजमा पनि देख्न सकेका छौँ सभापति महोदय समाजमा पनि देख्न सकेका छौँ यति हुँदा पनि अहिले हाम्रो समाजमा स्काउटले धेरै मान्यता नपाइरहेको छ यो किन हो त यो भनेको सायद अहिलेको नेपाली मानिसहरूलाई थाहा छैन स्काउटको महत्त्वको बारेमा अहिले मानव सभ्यताको विकास गर्ने भनेको स्काउटले नै हो भन्ने कुरा सायद यसको हाम्रो नेपालको मानिसलाई थाहा छैन अब म अन्त्यमा समग्रमा के भन्न चाहन्छु भने अहिलेको स्काउट भनेको अहिलेको जल्दो बल्दो देश विकास गर्ने विश्व व्यापी संस्था हो जसले गर्दा देश विकास हुन सक्छ र विश्वमा ठुला ठुला संरचनाहरू निर्माण हुन सक्छन् जसले गर्दा विश्वको मानिसहरू स्वतन्त्र हुन सक्छन् त्यसैले अब यस लर्ड बेडेन पावरले चाल्नु भएको पावरलाई सफलताको द्वारसम्म पुर्याउन हामी सहयोग गरौँ भन्दै आफ्ना भनाइहरू यही टुङ्गाउन चाहन्छु जय नेपाल जय स्काउट गर्न पाएकोमा म आफैलाई गर्वशाली ठान्दछु आज यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ सामाजिक रूपान्तरणमा स्काउटको भूमिका सन् 1907 बेलायतका सैनिक लर्ड बेडेन पावेलद्वारा स्थापना गरिएको स्काउट हाल विश्वका विभिन्न देशमा सक्रिय छन् मुख्य रूपमा प्राकृतिक तथा मानवीय प्रकोपमा परेकाको उद्धार आपद विपदमा परेकाको सहयोग एवं युवा तथा बालबालिकाहरूलाई स्वावलम्बी तथा जनसेवी बनाउन स्काउटले ठुलो भूमिका खेलेको हुन्छ स्काउट सधैँ स्वच्छ छविका साथ राष्ट्र निर्माणमा लाग्दछ जसरी प्रकृतिको समानतामा समान जसरी प्रकृतिको सुन्दरतामा एक समान क्रम रहेको हुन्छ त्यसै गरी स्काउटले पनि सबैलाई समान दृष्टिले हेर्दछ यस्तै कसैलाई काखा कसैलाई पाखा हेर्दैन कसैलाई पाखा गर्दैन हाम्रा समाजमा विभिन्न जाति धर्म तथा समुदायका मानिसहरू छन् यी मानिसहरूलाई भेदभाव गरेर स्काउट अघि बढ्दैन सबैलाई समान रूपमा लिएर स्काउट सधैँ स्वच्छ छविका साथ राष्ट्र निर्माणमा लाग्दछ अब कुरा गरौँ सामाजिक रूपान्तरणको रूपान्तरण भनेको के हो त रूपान्तरण भनेको कुनै पनि व्यक्ति अथवा समाजको सोचाइ रहन सहन आनी बानीमा आउने परिवर्तनलाई नै रूपान्तरण भन्न सकिन्छ परिवर्तन सधैँ सकारात्मक दिशा उन्मुख
हुनुपर्छ। स्काउटले विभिन्न ठाउँमा कार्यक्रम गरी मानिसहरू बीच सचेतना कार्यक्रम गराई मानिसहरूलाई सचेत गराउने काम गरिरहेको छ। आज हाम्रो समाजमा घटेका विभिन्न नकारात्मक पक्षहरूलाई पहिला आफूबाट टाढा राखी बल्ल अरूलाई यी नकारात्मक पक्षबाट टाढा रहन स्काउटले सचेत गराउँछ। स्काउटका 10 नियम पालना गरी स्वच्छ छविका साथ स्काउटिङमा लाग्ने व्यक्तिले राष्ट्र निर्माणमा ठुलो भूमिका खेलेको हुन्छ। आत्मविश्वासी र स्वावलम्बी बनेर ऊ राष्ट्र निर्माणमा स्वच्छ छविका साथ लाग्दछ। स्काउटका 3 मुख्य नारा, तयार हौ, सेवा गर र सक्दो कोसिस गर। यी 3 नाराले मानिसले जस्तो सुकै कठिन परिस्थितिमा पनि ती परिस्थितिसँग लडेर पहिला आफू बाँच्न र अरूलाई बचाउन प्रोत्साहित गर्छ। यस्तो स्वच्छ कर्ममा लाग्ने स्काउटले आज हाम्रो समाजका युवाहरूलाई स्वावलम्बी बनाएर राष्ट्र निर्माणमा लाग्न प्रोत्साहित गरेको छ। कुलतमा फँसेका युवाहरूलाई उसले स्काउटले आत्मविश्वासी बनाई विभिन्न काममा लाग्न प्रोत्साहित गरेको छ। आफ्नो दक्षता आफ्नो क्षमता अनुसार स्काउटले मानिसहरूलाई कुनै पनि कुलतबाट माथि उठेर काम गर्न प्रोत्साहित गर्छ। आज समाजमा घटेका घटनाहरूलाई स्काउटले आज समाजमा घटेका विभिन्न नकारात्मक घटनाहरूलाई आफूबाट टाढा राखी आफू अगाडि बढ्न स्काउटले सधैँ हामीलाई प्रोत्साहित गरेको हुन्छ। हामी जब हाम्रो अगाडि दुःखी असहाय तथा गरिबहरूलाई देख्छौँ तिनीहरूको सहयोग गर्न पछि पर्दैनौँ। हरेक स्काउटले असहाय गरिब तथा दिनदुखीको सेवा गर्ने हो भने हाम्रो देश राष्ट्र निर्माणको बाटोमा लाग्न पछि पर्ने छैन भन्दै म यस मञ्चबाट उजेल पर्न चाहन्छु। धन्यवाद। सहभागी भाइ बहिनीहरूलाई धेरै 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 बधाई। धेरै राम्रो बोलेका छौँ र बोल्नुभन्दा पनि जे जति हामीले दिन सक्यो त्यो यहाँ ल्याएर पोख्ने काम हो विद्यार्थीको भाइ बहिनीले। जति घैला भराउन सकियो त्यति धेरै ल्याएर यहाँ पोख्ने हो। यो कुरा हामीले मनन गर्नुपर्छ। भाइ बहिनीहरूले जतिको आज यहाँ ल्याएर त्यो भरिएको चिज पोखे हामी शिक्षकहरूले कति भर्न सकिएका रहेछौँ त्यो हामी आफैले मम गर्ने कुरा हो। र भाइ बहिनीहरूको प्रस्तुति ज्यादै राम्रो छ। अब हाम्रो मूल्याङ्कन त्यहाँको नम्बरिङ काउन्टिङ भइरहेछ। त्यति बेलासम्म अब केपी ओली शर्माले चाहिँ अहिले के भन्नुहुन्छ त डिस्कभरीमा सुन्नुहोस् वही त अब मलाई चाहिँ एकदम खुसी लागिरहेको छ। अब मैले भन्दाखेरिमा चाहिँ के भन्छु भन्दाखेरिमा अब स्काउटले चाहिँ एकदम राम्रो काम गरिरहेको छ। साँच्चीकै नै देशमा एउटा विकसित गर्नको लागि देश अगाडि बढाउनको लागि स्काउटमा धेरै भूमिका खेलिरहेको छ। अनि स्काउटले नै गर्दा फेरि नेपाल कहाँबाट कहाँ पुगिसक्यो हेर्नुहोस्। पहिले स्काउट थिएन त्यही भएर देश अलिकति तलै नै थियो तर देश तलै थियो भन्न खोज्दैन होइन मैले। अहिले म पनि केपी ओली भएको डाटाले स्काउटतिर लाग्दै छु र स्काउटले चाहिँ धेरै काम गरिरहेको छ सबैले समाजमा देख्न सकिन्छ। 2072 सालमा एकदम नराम्रो भूकम्प गयो अब चियापुरीहरू चाहिँ स्काउटले चाहिँ एकदम राम्रो भूमिका खेलेर चाहिँ दुःख पाएको गरिबहरू रात नपाएको रातलाई चाहिँ धेरै सहयोग गरेको थियो। त्यहाँ सहयोग गरेर चाहिँ अब त्यति बेला चाहिँ शेरबहादुरजीले के भन्नुभयो अब कस्तो कुरा गर्नुहुन्छ तपाईँले स्काउटले चाहिँ तपाईँले हेर्नु सक्नुहुन्छ अब बाटोमा चाहिँ नराम्रा नराम्रा कार्य गरिसकेका बेलामा चाहिँ स्काउटले नै सहयोग गरेको छ। अब स्काउटले नै गर्दाखेरि देशमा चाहिँ विकास हुँदै गएको छ। मैले चाहिँ अब बाबुराम भट्टराईले के भन्नुहुन्छ अब स्काउटले नै राम्रो काम गरेको छ भने निकै उनीहरूले लागिरहेको छ। अब मलाई चाहिँ साह्रै खुसी लागिरहेको छ सम्पूर्ण स्कुलका साथीहरू आएर चाहिँ आज केही आफ्नो च्यालेन्ज देखाउनु भएको छ। म चाहिँ त्यहाँ एकदम सल्युट ठोक्न चाहन्छु यहीँबाट। अब चाहिँ सुशील कोइरालाले चाहिँ पहिले के भन्नुहुन्थ्यो त अहिले त उहाँ हाम्रो सामु हुनुहुन्न उहाँले के भन्नुहुन्थ्यो देश कसरी विकास गर्यौँ अब तपाईँ गर्छु उहाँले है देशको विकास गर्नको लागि सबै जानमा जो जायो अब हाम्रो पार्टीले सोधमा गए अनुसार
सबैलाई आए भयो छैन। अब म पाँडे पाँडे बोल्छु, अब आउँछ नि ठिक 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 ठिक। मैले आज मसुरुबाट खेल्यो होइन त जयन्ती, कस्तो रमाइलो लगाइरहेको छ मलाई त होइन त। अस्ति भर्खरै हेर्नु न, म चाहिँ एउटा घरमा गइरहेको थिएँ, मलाई त मरि आँसु लगाएर, म त यस्तरी आँसु छु कि यस्तरी आँसु छु कि आँसु नै थाहा भएन, आँसु भन्दा त बाह्र काँसु चाहिँ काँसेछु। अब चाहिँ मुस्कान पर्छ, कस्तो राम्रो, मलाई त यस्तो हाँस्दा हाँस्दै हो यो पेट दुखेर अचछेको रोगा आएछ कि, टाउको साह्रो हुने पेट झुलाउने, मलाई त निकै ठुलो रोग आएछ। अस्ति डक्टर लगाएर भने कि डक्टर चाहिँ मेरो टाउको साह्रो छ पेट किन किन गिलो छ भनेर भनेको त। मुस्कान पर्छ चाहिँ तपाईँको दाँत छैन त्यही भएर तपाईँले सोध्नु सक्नुहुन्न त्यही भएर पो भने म त हाँसेको हाँसेँ। अब फतौरी फतौरी कहाँ एकदिन मुस्कान पस्छ जाँदाखेरि फतौरीले के भने, मलाई त कस्तो सुधेर आयो नि, अहिले भए पनि त्यसले भन्यो नाचिने पनि भन्दाखेरि मैले के लिन के नजेरै कस्तो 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 भयो त्यसपछि मैले सोचिरहेँ, सोच्दा सोच्दै केही पनि गर्न सकिनँ। अनि चाहिँ अहिले रक्षा भद्रबल हेर्नुहुन्छ, रक्षाको हजुरबुवा होला, उहाँको नाम मलाई थाहा भएन, आवाज चाहिँ बोल्न सक्छु। तँलाई मैले यसो गरे हुन्थ्यो कि नगरे हुन्थ्यो जस्तो लाग्छ है, आज स्काउटले राम्रो कुरा गरे कि नगरे जस्तो लाग्छ है। अब मैले चाहिँ पहिले अलिकति चराचुरुङ्गीको पनि सुनाउँछु, अब पहिले काग कराउँछु है त। यसरी ब्राइट स्टार आमाबी रिचा आरती सापकोटा प्रभात सम्पदा सुवेदी ओम शान्ति एकाडेमी सुबिना श्रेष्ठ पिस जोन इङ्ग्लिस स्कुल एलिना लाम्छाने आयुष अधिकारी सिद्धि विनायक आमाबी खोले सिमल अब म रिजल्ट तर्फ पुरस्कार रहेको छ र म यो प्रमाण पत्र पढ्ने पनि अनुमति चाहे। नेपाल स्काउट जिल्ला स्काउट कार्यालय भरतपुर चितवन विचार दिवस थिङ्किङ डेको अवसरमा नेपाल स्काउटको आयोजना र प्रेमवस्ती मावी स्काउट ग्रुपको प्रायोजनमा आयोजित जिल्ला स्तरीय वक्तृत्व कला प्रतियोगितामा सान्त्वन स्थान हासिल गर्ने सहभागी ग्रिनल्यान्ड पब्लिक स्कुल विद्यालयका छात्र श्री स्मारिका घिम्रेलाई पुरस्कार सहित यो प्रदान पत्र प्रदान गरिएको छ। पुरस्कारको रकम 500 रुपियाँ छ, सान्त्वनाको पुरस्कारको रकम 500 रुपियाँ छ। शिव सरलाई पनि भेट्ने है, अब तृतीय फरक छ विद्यालय तृतीय रक्षा पौडेल तृतीय नारायणी इङ्ग्लिस पब्लिक स्कुल यसको नगद रु 1000 चाहिँ यो प्रमाण अब आयो द्वितीय द्वितीय स्मृति न्यौपाने प्रेमस्ती माध्यमिक विद्यालय लोचना रिजाल विद्या विकास इङ्ग्लिस बोर्डिङ स्कुल
लोचना रिजाल कला प्रतियोगिता कार्यक्रम विशिष्ट अध्यक्ष जो स्काउट जिल्ला आयुक्त जो उपस्थित मूल्यांकन समिति का संयोजक तथा सदस्य जो र मंचमा आसीन आमन्त्रित विशिष्ट अतिथिजीहरू शिक्षक साथीहरू र सहभागी भाइ बहिनी तथा प्यारा विद्यार्थी भाइ बहिनीहरू र गरे हुन्छ भन्ने कुरालाई आजको यस कार्यक्रमले पनि प्रस्ताएको छ। यदि हामीले मेहनत गर्न सक्यौँ भने निश्चित रूपबाट अग्रस्थानमा पुग्न सक्दा रहेछौँ भन्ने कुरालाई यसले सबैलाई शिक्षा प्रदान गरेको छ भने अर्कोतर्फ जुन उद्देश्यले हामीले जुन कार्यक्रम गरेका छौँ यसले हामी अनुशासित मर्यादित जीवन जिउनको निमित्त र समाजलाई सुसमाजको रूपमा स्थापित गराउनको निमित्त अथवा समाजमा आमूल परिवर्तन गराउनको निमित्त स्काउटको महत्त्वपूर्ण भूमिका रहेछ भन्ने कुरालाई पनि भाइ बहिनीका अभिव्यक्तिले पनि हामीलाई पुष्टि गरेका छन्। यसर्थ हामीले पनि आफ्नो जीवनलाई अनुशासित र मर्यादित बनाउँदै जीवन जिउन सिकौँ भन्ने प्रेरणाका साथ आजको यस कार्यक्रममा सहभागी हुने भाइ बहिनी तथा विद्यालय परिवार र जिल्ला स्काउट समिति र सम्पूर्ण एनजिओ आदि सम्पूर्णमा आभार व्यक्त गर्दै आजको यस कार्यक्रम यही नै अन्त्य भएको म घोषणा गर्दछु। हस्त धन्यवाद।